चाहिने हो। अब रचना वाचनको निम्ति कवि सर्जक शारदा पराजुलीज्यूलाई अनुरोध गरिन्छ। नमस्कार, म शारदा पराजुली। मैले चाहिँ आज एउटा लघुकथा भन्ने विचार गरेको छु। अलिक थोरै उपस्थिति छौँ, यही मौकामा भनिहालौँ भनेर अहिलेको बालबालिकाहरू विदेश जाने कुरालाई लिएर विदेशी मोह शीर्षकमा चाहिँ लघुकथा लेखेको छु। लघुकथा यस्तो छ, मम्मी म कोरियन भाषा पढ्न जान्न है, त्यो कोरिया गएर के गर्ने? आफ्ना साथी भने युके, अस्ट्रेलिया, क्यानाडा, जर्मन गइसके, म चाहिँ कोरिया जाने? होइन, यो केटोको दिमागमा कसले के भरिदियो हँ? आज हिजोसम्म कोरिया भाषा पढ्न आफै गएको होइन, घाँटी हेरेर हार निल्नुपर्छ छोरा, अरूलाई हेरेर हुँदैन। जेसुकै होस्, म त जाने हो युके। अँ, अब त्यही काम बाँकी छ, तैँले जहाँ जहाँ भन्छस् म त्यही त्यहीँ खर्च गर्दै हिँड्छु नि, मेरो पैसाको बोर्ड छ यहाँ, अब टिपेर धोक्रो भर्न मात्र बाँकी छ, कुरा सुन्नुपर्छ हुँदा नहुँदा। बिचरा बाउले त्यो थोत्रो ट्याक्सी कुदाएर धन्न भात खुवाउनुहुन्छ, के गर्नु? आफूले पढ्न पाएन, पढ्न पाएको भए जागिर खाँदिउँ र तिमीहरूले जे जे भन्यो त्यही त्यही पुर्याइदिदिउँ। के तपाईँले पढ्न पाउनु भएन भनेर मैले पनि नपढ्नु? राखिँदै बोल्यो, पढ्नु किन नपढ्नु? घाँटीभन्दा ठुलो हाड निल्न खोज्नु हुँदैन भनेको मात्र हो। भाइ बहिनी पनि, भाइ बहिनीलाई पनि पढाउनु छ, भाइको फी तिर्न नसकेर फारम भर्न पाएको छैन, अस्ति पनि अस्ट्रेलिया जान्छु भनेर त्यत्रो पैसा खर्च गरेर रिजेक्ट भयो भनेर त्यो पैसा डुबाइस्, दुई रुपियाँ ब्याज काटेको पैसा तिर्नै सकेको छैन, साउले मेरो गिद्धी खाइसक्यो, मैले के मात्र गर्ने? अस्मिता चाहिँ युके गई, म चाहिँ नजाने? उसलाई 35 लाख लाग्यो अरे, कहाँबाट ल्याउने त्यत्रो पैसा? उनीहरूको कमाइ थियो, गाउँमा टन्न सम्पत्ति थियो, मिलाएर पठाए, तँलाई पठाउन सक्दिनँ म, एकतिर ऋण छ, अर्कोतिर भाइ बहिनी पढाउनु छ, अर्कोतिर सम्पत्ति पनि केही छैन, विदेश नगइ नसक्ने भए खुरुक्क कोरिया भाषा पढ्ने, नाम निकाल्ने अनि विदेश जाने, त्यही हो तेरो युके। जान्न म कोरिया सोरिया, त्यहाँ लेबर गर्न जानु छैन मलाई। ठिक भनिस् तैँले, 12 पढिहालिस्, पढ्न मन भए पढ, एउटा एउटा काम खोजेर काम गर्दै पढ्दो होस्, नत्र आफ्नै खुसी गरे हुन्छ। आमाको कुरा सुनेर ऊ अँध्यारो मुख लाएर पर छितीतिर हेरिरह्यो। धन्यवाद विदेशी म।